संविधान कारणको लागि तिनै दब विभाजन सम्पन्न गर्ने मेरो संविधान पुरा भएको छ। नयाँ संघीय सरकारको निर्माण गर्ने चरणमा हामी पुगेका छौँ। यसका लागि मैले आजकै विधवाका प्रधानमन्त्री परिवारको धन्यवाद दिएको छु। तर सरकारको नेतृत्व नभए पनि जनताको सुख दुःखमा मेरो पार्टी र म सदा सर्वदा क्रियाशील रहनेछु। नेपाललाई समृद्ध मूल बनाउने अभियानमा हाम्रो निष्ठापूर्ण प्रतिबद्धता रहनेछ। हो भन्ने नयाँ सरकारलाई दिगो शान्ति सहमति एकता कायम राख्ने राष्ट्रको सर्वोपरि हितमा काम गर्ने सफलता मिलोस् भन्ने मेरो यही शुभकामना छ। नेपालको अत्यन्त विकट रणधुरा जिल्लामा जन्मिएको 50 वर्षभन्दा लामो राजनीतिक यात्रामा पनि 9 वर्ष जीवन बिताएको व्यक्तिका लागि यो कार्य सफल गर्न सक्नु सन्तोषको विषय छ। नेपालको सबैभन्दा पुरानो जनताको प्रिय पार्टी नेपाली काङ्ग्रेसको सभापतिको हैसियतमा समावेशी राजनीति सँगै लोकतान्त्रिक गणतन्त्रलाई थप सुदृढ बनाउने समृद्ध नेपाल निर्माणको लागि अब मेरो पार्टी समर्पित हुनेछ। मेरो सरकार निर्माण भएदेखि निर्वाचित कार्यमा लागि हुनुपर्ने र यस सम्बन्धी आशा सुविधा पालना गरेर हुनुपर्ने भएपछि पनि विकास निर्माणले चाहे तीव्रता गतिमा तीव्रता बढाउन सकिएन सकिने तैपनि ठुला अपराधहरूको निर्माणमा सरकारले उचित प्रगति गरेको छ। बुढी गण्डकी जलाशयको स्वदेशी लगानी बनाउने र काठमाडौँ तराई मधेस गुप्त मार्गको निर्माण गर्ने नेपाली सेनाले प्रधानको प्रशक्ति सिन्धालाई प्रदान गराउँदैछ। काठमाडौँ उपत्यकामा हिमालको पाण्डेको सपना बेलुची खानकाङ योजना तिन चरणमा पुगेको छ। हाम्रो सरकारले विशेष महत्त्वका साथ अनुगमन गरेको अरुण विश्व र मातृ तामाको सिद्धान योजना नाम धेरै दबाई राखेका छन्। लाखी मार्ग पोखरा क्षेत्रीय विमानस्थल लगायतका राष्ट्रिय गौरव र आयोजनाहरूमा प्रगति राम्रो भएको छ। लोकतन्त्रलाई आस्था नदी साधुको मात्र बुझ्ने राष्ट्रियताबारे सङ्कुचित र हलुवा टिप्पणी गर्ने कुनै धेरैका जनताले अधिकारमा कुरा गर्दा तिमीलाई राष्ट्रिय समृद्धिको गहनालाई गहनतालाई विश्वसनीय नारा पनि बोल्दै गर्ने राजनीति अवसर लाभ जनामा सिकिसकेको छ। विविध चार जाति भाषा भाषिक क्षेत्र धर्म समुदाय बिचको सम्बन्धलाई एउटै मालामा गाँसेर हामी राष्ट्रियतालाई थप बदल गराउन चाहन्छौँ। मौलिक अधिकार सामाजिक न्याय आर्थिक प्रगति लोकतान्त्रिक व्यवस्थाभित्र नै सम्भव छ र अहिंसा लोकतान्त्रिक पद्धति विभिन्न लोक र अहिंसा लोकतान्त्रिक पद्धतिको अभिन्न अङ्ग हो भन्ने नेपाली काङ्ग्रेसको मान्यता विभिन्न पार पक्ष र आगामी सबैका लागि सुकारी बाटो खोलेको छ।